नमस्ते, मेरो नाम सुरिना गुरुङ। म ग्यालेक्सी पब्लिक स्कुलको प्रिन्सिपल। स्कुलमा खेलकुद एकदम महत्त्वपूर्ण छ हैन। तपाईको अझ हिस्ट्रीमा जाने स्कुलमा चाहिँ कसरी खेलकुद आयो भन्दा हिस्ट्रीमा जानु पर्दाखेरि चाहिँ तपाईको 18th 19th सेन्चुरीमा हाम्रो युनाइटेड स्टेट्स अफ अमेरिकाको स्कुलहरुमा अनि इन्ट्रेस्टिङ कुरा के छ भने खेलकुद विद्यालयमा पनि प्राइभेट स्कुलबाट नै प्रवेश गरेको रहेछ कि अलिकति हिस्ट्रीमा गएर बुझ्दाखेरि के भएको रहेछ भने 18th-19th सेन्चुरीमा चाहिँ अब पढाइ मात्र भयो, बच्चाहरुले रिक्रिएसनल एक्टिभिटी भएन हैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यति बेलाको हेड टिचरहरुले जो चाहिँ प्रिन्सिपल भनिन्छ बाहिरको कन्ट्रीमा, उहाँहरुले के डिसाइड गर्नुभयो भने चाहिँ स्पोर्ट्सलाई पनि एज अ एन्टरटेनमेन्ट, पहिला चाहिँ एज एन एन्टरटेनमेन्ट, नट एज अ करिकुलम बट एज एन एन्टरटेनमेन्ट अर रिक्रिएसनल एक्टिभिटी भनेर चाहिँ इन्क्लुड गर्नु भएको रहेछ। त्यो गर्दाखेरि चाहिँ धेरै पोजिटिभ कुराहरू बच्चाहरुमा देखिएको अनि त्यो कारणले गर्दाखेरि चाहिँ पछि बिस्तारै हुँदै जाँदाखेरि अरु कन्ट्रीहरुले पनि कपी गरे त्यही कुराहरू अनि इम्प्लाइ गरे। त्यसको नि नेगेटिभ कुरा भन्दा नि पोजिटिभ कुराहरू धेरै देखिएको हुँदाखेरि सबै स्कुलहरुले चाहिँ बिस्तारै केटा विद्यार्थीलाई मात्र हैन केटी विद्यार्थीहरुलाई पनि अपर्च्युनिटी दिने खोजे। अनि यसको इम्पोर्टेन्स भन्दाखेरि चाहिँ विद्यार्थीहरुमा चाहिँ एक किसिमको डिसिप्लिन देखिने, डिटर्मिनेसन देखिने, म गर्न सक्छु अनि एक किसिमको पेशेन्स। फर एक्जाम्पल हाम्रै नेपालको गेम कबड्डीलाई लियौं, कबड्डीलाई लियो भने ल बच्चाहरुलाई चाहिँ ग्रुपमा ल तिम्रो कबड्डी खेल भने पनि अब उनीहरुले के गर्छ त ग्रुपमा साथीभाइहरुसँग खेल्दाखेरि के गर्छ भने फर्स्टमा त उनीहरुले डिसिजन गर्नु पर्यो, ग्रुप छुट्याउनु पर्यो, त्यहाँ उनीहरुले प्लानिङ गर्नु पर्यो। हेर्नुस् है, सानो कुराहरुबाट नि धेरै कुरा लर्न गर्न सक्छ। स्किल डेभलपमेन्ट भन्छ के यसलाई चाहिँ, प्र्याक्टिकल वे अफ स्किल डेभलपमेन्ट। उनीहरुले ग्रुप छनौट गर्नु पर्यो, ग्रुप छनौट गर्दाखेरि अनि कबड्डीको रुल्स एन्ड रेगुलेसनलाई भित्रमा बसेर उनीहरुले सिक्नु पर्यो, खेल्नु पर्यो। त्यो गर्दाखेरि उनीहरुले धेरै कुरा सिक्छन्, जस्तै सोशलाइजेसन कसरी हुन्छ, डिटर्मिनेसन कसरी डिटर्मिन हुने जित्नलाई प्लानिङ गर्न सक्छ उनीहरुले हैन। त्यो अनुसारले एक अर्कासँग चाहिँ कोअपरेट गरेर विनिङ स्ट्र्याटेजी बनाउँछ हैन। त्यो कारणले गर्दाखेरि एउटा सानो कबड्डीको गेमले गर्दाखेरि पनि हामीले बच्चाहरुमा चाहिँ धेरै सोशल बिहेभियरहरु कसरी लर्न गर्छ, कोअपरेट कसरी गर्छ भन्ने कुरा सिक्न आउँछ। त्यो कारणले गर्दाखेरि स्पोर्ट्सको महत्त्व एकदम धेरै छ। हाम्रो स्कुलमा चाहिँ एकाडेमिक करिकुलम एज वेल एज स्पोर्ट्सलाई चाहिँ हामी प्यारलली नै लग्छौँ। हामीले कहिले पनि एकाडेमिक्स र स्पोर्ट्सलाई छुट्याएको छैनौँ। इनफ्याक्ट हाम्रो करिकुलममा हेर्नुभयो भने करिकुलमको प्लानिङ सँगै स्पोर्ट्समा पनि हामीले यो विधाहरू दिएको छौँ है भनेर पेरेन्ट्सलाई, हाम्रो पेरेन्ट्स टिचर मिटिङ हुँदाखेरि बिगिनिङ अफ द इयरमा हामी सबैलाई अवेयर गराउँछौँ। एन्ड नट ओन्ली दिस, 20 years ब्याक चाहिँ अब कस्तो खालको पेरेन्ट्स हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो नेपाली कल्चरमा चाहिँ सबैजनालाई चाहिँ मोर एकाडेमिक ओरिएन्टेड पेरेन्ट्सहरू हुनुहुन्थ्यो। अब अहिले चाहिँ तपाईको पेरेन्ट्सहरू कसरी स्कुल छनौट गर्नुहुन्छ, किनभने यो त पेरेन्ट्स आफैले डिसाइड गर्ने हो मलाई चाहिँ कस्तो किसिमको स्कुल चाहियो मेरो नानी र बाबुहरूलाई भन्दाखेरि उनीहरूले चाहिँ स्पोर्ट्सहरू छ कि छैन यो स्कुलमा त्यसरी पनि उहाँहरूले चुज गर्नुहुन्छ। अनि यो चाहिँ उहाँहरूको फ्रिडम हो कि, फ्रिडम टु चुज द बेस्ट स्कुल द्याट इफ द स्पोर्ट्स आर अभाइलेबल देयर द्याट इज अल्सो गुड फर देम। स्पेसली सानो नानी बाबुहरूलाई चाहिँ मेन्टली प्रिपेयर्ड गर्ने कुरामा चाहिँ उनीहरूलाई मेन्टली होइन कि फिजिकली पनि प्रिपेयर्ड गराउनुपर्छ। अनि उहाँहरूले चाहिँ स्कुलमा चाहिँ क्लासरुमभित्र मात्र सबै कुरा सिक्दैन, कति कुराहरू चाहिँ उहाँहरूले चाहिँ बाहिर ओपन इन्भाइरोमेन्टमा हैन बडीली मुभमेन्ट गरेर हुन्छ कि बोलेर हुन्छ कि सोसियल इन्टरेक्सन गरेर पनि सिक्नुहुन्छ। एन्ड द्याट इज वान अफ द वे द्याट वी क्यान टिच दिस थिङ्स थ्रु स्पोर्ट्स है। स्पोर्ट्सले चाहिँ उनीहरूलाई मेन्टली पनि स्ट्रङ बनाउँछ। अनि स्पोर्ट्स इज गुड इन अ वे द्याट बच्चाहरूले जति अक्सिजन इन्हेल गर्यो प्र्याक्टिकली भन्नुपर्दाखेरि चाहिँ द्याट देयर अक्सिजन लिबरेट्स मोर एनर्जी टु देयर माइन्ड एन्ड बडी एन्ड सोल। सो द्याट इज वाइ आई थिङ्क
sports are equally important. At an adolescence age, like बच्चाहरू 12 वर्षदेखि लिएर तपाईको 19 इयर्ससम्म एजको बच्चाहरूलाई चाहिँ इनफ्याक्ट दे आर मोर इन्टु स्पोर्ट्स, खेल्छ पनि, उनीहरूको बडीली मुभमेन्ट र मसल्सहरू पनि त्यो अनुसारले चाहिँ रेडिली मुभ गर्न चाहिँ सक्छ के उनीहरूले. तर वन्स दे गो टु द एडल्ट एज अनि ओल्ड एज भन्छ, त्यतिखेर चाहिँ हामीले अलि मोर अर लेस फिजिकल एक्सर्साइजहरू, स्वेटिङ एक्सर्साइजहरू भन्दा पनि मोर अर लेस माइन्डको एक्सर्साइज, स्पिरिचुअल एक्सर्साइज लाइक इक्जाम्पल क्यान बी योगा होइन. योगाहरू गर्दाखेरि चाहिँ उनीहरूको इन्टर्नल बडी क्लेन्जिङदेखि लिएर होइन स्ट्रेचिङ, हल्का स्ट्रेचिङहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो एजमा एडल्ट एज र अलिकति ओल्ड एजमा चाहिँ दे क्यान किप देयर बडी फिट. नेपाली कल्चरमा चाहिँ स्पेसली चाहिँ 70% अफ द कार्बोहाइड्रेट चाहिँ धेरै पाइन्छ स्टडी गर्दाखेरि. तर कार्बोहाइड्रेट इज इक्वली गुड फर आवर बडी होइन. कार्बोहाइड्रेट हाम्रो एनर्जी बिल्डिङ न्युट्रिएन्ट भन्छ. नट ओन्ली कार्बोहाइड्रेट, धेरै न्युट्रिएन्टहरू चाहिन्छ जस्तै भाइटामिन, मिनरल्स, फ्याटहरू पनि इक्वली इम्पोर्टेन्ट छ. तर आई थिङ्क वाट आई प्रिफर इज food that is locally available फुडहरू चाहिँ इनफ्याक्ट आई थिङ्क वी सुड गिभ प्रायोरिटी टु देम. अनि सिजनल फ्रुट्सहरू बच्चाहरूलाई चाहिँ हाम्रो नानी बाबुहरूलाई चाहिँ सिजनल फ्रुट्समा चाहिँ बेसी ढाल्नुपर्छ. एन्ड स्पेसली आई थिङ्क इट्स अ पेरेन्ट्स ड्युटी टु प्रोभाइड अ न्युट्रिएन्ट फुड टु द चिल्ड्रेन. सो पेरेन्ट्सहरूले माइन्डमा ध्यानमा राख्नुपर्ने कुरा चाहिँ उनीहरूले खानपान चाहिँ हाइजिनिक छ कि छैन, राम्रोसँग प्रिपेयर गरेको छ कि छैन, वेल कुक्ड छ कि छैन होइन. अब अहिले चाहिँ यो पेन्डेमिक स्टेजमा चाहिँ तपाईँको फुडहरू पनि अलिकति आइसोलेट गरेर किन्नुपर्ने हो कि किनिसकेपछि आइसोलेट गरेर राख्नुपर्ने हो कि होइन. यस्ता कुराहरूमा ध्यान राख्नुपर्ने हुन्छ. एन्ड नट ओन्ली दिस सिजनल फुडमा चाहिँ पेरेन्ट्सहरूले हेर्नुपर्ने चाहिँ स्पेसली न्युट्रिएन्ट के प्याकेजिङ फुड, जङ्क फुडहरू भन्दाखेरि पनि न्युट्रिएन्टको मात्रा के कति छ त्यो एटलिस्ट हामीले थाहा हुनुपर्ने. जस्तो कन्ज्युमर राइटको कुराहरू किन्दाखेरि चाहिँ वाट इज माई राइट, वाट इज कन्ज्युमर एजुकेसन, अलिकति यस्तो कुरामा ध्यान राखेर घरमा सामान किन्दाखेरि चाहिँ त्यो अनुसारको सामान पर्चेस गर्यो भने फ्यामिलीको सबै मेम्बर्सहरूले अप्रोप्रिएट अमाउन्टको न्युट्रिएन्टहरू पाउन सक्ने हुन्छ. अहिले चाहिँ यो चाहिँ नट ओन्ली नेपालको सन्दर्भमा होइन क्या, वर्ल्डभरि नै अहिले हाम्रो यो एडोलेसेन्ट ग्रुप जुन चाहिँ 12 इयर्सदेखि 19 इयर्सको ग्रुप छ अलिकति मोर अफेक्ट भइरहेको छ. दे हेभ स्पोर्ट्सबाट अलिकति टाढा भएको छ किनभने सबैजना आफ्नो घरमा छ. अनि सिटी एरियामा जस्तै काठमाडौँ एरियामा चाहिँ तपाईँको नानी बाबुहरू अब सबैको घरमा एरिया नहोला कुद्नलाई, दौडिनलाई, स्ट्रेचिङ गर्नलाई होइन. धेरैजना नानी बाबुहरू अब अपार्टमेन्टमा बस्नुहुन्छ, सानो घरमा बस्नुहुन्छ. त्यो कारणले गर्दाखेरि मैले के सजेस्ट गर्छु भने उहाँहरूलाई चाहिँ स्पेसली उहाँ र उहाँको पेरेन्ट्सहरूलाई चाहिँ एटलिस्ट बिहान उठ्ने बित्तिकै एटलिस्ट सिम्पल स्ट्रेचिङ एक्सर्साइज अथवा जगिङ एटलिस्ट 15 मिनट्स मात्रै गऱ्यो भने पनि उहाँहरूलाई चाहिँ अलिकति बडी चाहिँ जागरुक बनाइराख्ने कि अनलाइन क्लासमा बस्नलाई पनि स्ट्यामिना दिने, पेसेन्स दिने त्यो किसिमको चाहिँ बनाउँछ नानी बाबुहरूलाई. त्यसै इट्स अ रिक्वेस्ट टु अल द पेरेन्ट्स द्याट एटलिस्ट 15 मिनट्स चाहिँ बिहान जगिङ अथवा स्ट्रेचिङ गऱ्यो भने द्याट वुड रिप्लेस हुन्छ नि अहिले हाम्रो स्पोर्ट्सको चाहिँ भइरहेको छ एक्टिभिटी, बच्चाहरूलाई चाहिँ त्यसले चाहिँ रिचार्ज गर्न सक्छ थ्रु आउट द डे. अल द वर्ल्ड्स हुन्छ नि वर्ल्ड चिल्ड्रेन हेज बिन टेकन ओभर बाई भर्चुअल गेम्स. भर्चुअल गेम्स इन अ वे इट इज गुड फर सर्टेन टाइम, बट त्यसको सर्टेन टाइम लिमिटभन्दा एक्सटेन्ड गर्यो भने चाहिँ इट्स गोइङ टु अफेक्ट माइन्ड, बडी, सोल सबै अफेक्ट गर्छ. त्यो कारणले गर्दाखेरि यसको लागि चाहिँ पेरेन्ट्स अथवा हाम्रो स्टुडेन्ट्सहरूलाई रिक्वेस्ट के छ भने डोन्ट इन्डल्ज होइन, डु इन्डल्ज इन भर्चुअल गेम्स बट गिभ अ टाइम. सबै कुराको टाइम हुन्छ. जस्तै ओखतीको पनि त सर्टेन टाइमसम्म खायो भने त्यसले काम गर्छ होइन. जस्तै भर्चुअल गेम्स टु सर्टेन एक्सटेन्ट इज ओके, बट देन त्यो थ्रु आउट द डे त्यसको टाइम एक्सटेन्ड हुँदै जाने, खाना टाइममा पनि भर्चुअल गेमै खेल्ने अथवा त्यस्तो भयो भने चाहिँ यसले माइन्ड डिटेरिएट गर्छ, थिङ्किङ पावर अफेक्ट गर्छ होइन. त्यो माइन्ड सेट अफेक्ट गर्छ, मुड सेट अफेक्ट गर्छ होइन. त्यो कारणले गर्दाखेरि आई थिङ्क इट इज द पेरेन्ट्स ड्युटी एज वेल एज चिल्ड्रेन्स ओन ड्युटी टु डिफाइन द टाइम. यो पढ्ने टाइम हो, यो खेल्ने टाइम हो भनेर त्यसै डिफाइन गरेको सन्दर्भमा चाहिँ उनीहरूले भर्चुअल गेम्सबाट इन्जोयमेन्ट पनि गर्छ,
पढ्ने टाइममा पढ्छ पनि, त्यो बाहेक एक्सर्साइज गर्ने टाइममा उनीहरूले एक्सर्साइज पनि गरिरहेको हुन्छ। त्यो गर्दाखेरि चाहिँ उनीहरू फिजिकली फिट हुन्छ। हाम्रो नेसनल करिकुलम अफ नेपालले चाहिँ हेल्थ एन्ड फिजिकललाई कोर्सको रूपमै राखेको छ हैन, जसले गर्दाखेरि चाहिँ हाम्रो विद्यार्थीहरूले पनि यसबाट चाहिँ धेरै उपलब्धिहरू पाएका छन्। ग्यालेक्सी पब्लिक स्कुलले धेरै नेसनल प्लेयर्सहरू पनि जन्माएका छन्, जस्तै क्रिकेटमा पनि जन्माएका छन् हैन, कुनै इक्जाम्पलहरू छन्। यो चाहिँ के हुँदो रहेछ नि, बच्चाहरूलाई चाहिँ मोरल बुस्टअप जस्तो हो। उनीहरूलाई भोलि पर्सि यस्ता विद्यार्थीहरू पनि छन् कि पछि गएर उनीहरूलाई चाहिँ त्यो फिल्डमै उनीहरूलाई करियर डेभलप गर्न चाहिँ एन्हान्स गर्ने अथवा बुस्टअप गर्ने रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै जरुरी छ यो इन्टर स्कुल कम्पिटिसनमा पार्टिसिपेट गर्न, नेसनल कम्पिटिसनमा। नट ओन्ली दिस, हाम्रो बच्चाहरू इन्टरनेसनल लेभलसम्म गएर चाहिँ प्रतिस्पर्धात्मक रूपमा प्रस्तुत भएका छन्। यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एउटा प्लेटफर्म पाउने रहेछ, जसले गर्दाखेरि चाहिँ उनीहरूले पछि गएर यही फिल्डमा करियर डेभलप गर्नलाई चाहिँ उनीहरूलाई प्रोत्साहन पाउने रहेछ। ग्यालेक्सी पब्लिक स्कुललाई चाहिँ एउटा किसिमले चाहिँ वी फिल रियली प्राउड द्याट हाम्रो यहाँ पढेर गएका विद्यार्थीहरू जस्तै आदिल खान, पृथ्वी बास्कोटा, कनिष्क चौलागाईहरू जो चाहिँ इभन इन्टरनेसनल एरिनामा क्रिकेटको फिल्डमा चाहिँ नाम कमाइरहेका छन् हैन। हामीलाई चाहिँ वी रियली फिल प्राउड द्याट वी हेभ रियली गिभन देम अ बेस फ्रम आवर स्कुल इन द फिल्ड अफ क्रिकेट। हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ सबै किसिमको अपर्च्युनिटी र सपोर्ट दिनुपर्छ ग्रो हुनलाई चाहिँ नट ओन्ली एकाडेमिकली ग्रो हुने भन्ने हुँदैन, यसमा चाहिँ फिजिकली, मेन्टली, स्पिरिचुअली दे सुड ग्रो टु सर्टेन लेभल एट देयर एज हैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सकेसम्म सबै किसिमको सपोर्ट र गाइडेन्स काउन्सिलिङ गर्यो भने चाहिँ उनीहरूलाई दे क्यान रियली डेभलप देमसेल्फ इन्टु अ गुड सिटिजन, so that they can represent not only their nation but they can represent their nation at an international level.